कालापानी क्षेत्रमा भारतको जुन अतिक्रमणको श्रृङ्खला विगत लामो वर्षदेखि अथवा समयदेखि थियो, अब यहाँको धारणा के छ? यो कसरी अगाडि बढ्ला? अबको अगाडिको चाहिँ कोर्स के हुन सक्छ? के साँच्चै नक्सा प्रकाशित गर्दैमा अब नेपालले त्यो भूभाग आफूले प्राप्त गर्न सक्ला? यो नेपालले प्राप्त गर्न सक्छ र यो नेपालको सरकारले मात्र गरेको होइन, नेपाली जनताको माग हो। हामीले चाहिँ म लगायत हाम्रो एउटा चाहिँ राष्ट्रिय जनजागरण अभियान एउटा छ, त्यो अभियानले चाहिँ यो चाहिँ नि जुन यो लिपुलेख, लिम्पियाधुरा र कालापानी रहेको त्यो गाउँपालिका, ब्यास गाउँपालिकाको सदरमुकाम यो चाहिँ नि यो के अरे सुनसराईमा एउटा सुनसराई इन्टरनेसनल भन्ने अन्तर्राष्ट्रिय सम्मेलन गर्ने, त्यसको संयोजक हामीले त्यहाँ सुनसराका माविका प्राचार्य चाहिँ देवसिंह धामीलाई हामीले त्यसको संयोजक बनाएका छौँ, त्यहाँ स्थानीय संयोजक। र उहाँले पटक पटक यो चाहिँ नि महाकाली वारी पनि सडक बन्नुपर्छ, सेना चाहिँ कमसेकम लिपुलेख, कालापानी, लिम्पियाधुरा फिर्ता गर्न नसके पनि बाँकी रहेको जमिन सुरक्षा गर्न नेपाली सेना त्यहाँ जानुपर्छ भने अनुसार हामीले जो लगातार माग गर्दै आएका थियौँ, त्यही अनुसारले अहिले नेपाल सरकारले चाहिँ छाङ्ग्रुमा एउटा सशस्त्र प्रहरीको क्याम्प खडा गर्यो। यो चाहिँ अत्यन्तै स्वागतयोग्य कुरा हो। र पहिलोचोटि लगातार मैले चाहिँ नि अब यो विषयलाई चाहिँ नि 2035-36 सालबाट व्यक्तिगत रूपमा उठाउँदै आएको हुँ। त्योभन्दा अगाडि दिल्ली प्रसाद आचार्य भन्ने पत्रकारले उठाउनु भयो, त्योभन्दा अगाडि योगी नरहरीले उठाउनु भयो। र हामी चाहिँ के उठाइरहेका छौँ भन्दाखेरि हामी चाहिँ नि 12 व्यास र 14 चौदासमा बस्ने जुन नेपालीहरू छन् ती सब जुम्लाबाट गएका ठकुरी हौँ भन्छन् आफूलाई ती ब्यासीहरूले। र तिनीहरू नेपाली भाषा बोल्छन्, तिनीहरू नेपालमा आउन चाहन्छन्। लोकल भाषा त जुन छ त्यो नेपालका अन्य लोकल भाषा सरह त्यहाँ सौका भाषा बोलिन्छ। त्यो क्षेत्र नेपालको हो, त्यो समग्र क्षेत्र नेपालको हो। त्यो सबै क्षेत्र नेपालले फिर्ता पाउनु पर्थ्यो। अझ त्यो सन् 50 को सन्धिको धारा 5 ले सुगौली सन्धिलाई खारिज गरेपछि त टिस्टा काङ्गडै हाम्रो हो। त्यो राजनीतिक दलहरू सत्तामा छन् र संसद उनीहरूको कब्जामा छ। उनीहरूले भन्न त अहिले चाहिँ नि लिम्पियाधुरासम्म हाम्रो हो भनेका छन्, नक्सा निकाल्ने जनताको मागलाई चाहिँ स्वीकार गरेका छन् र त्यहाँ सेना अथवा सशस्त्र प्रहरी राख्ने जनताको मागलाई उनीहरूले स्वीकार गरेका छन्। तर कतै यिनीहरूले महाकाली नदीमा जस्तै सुगौली सन्धिले महाकाली नदीलाई पुर्याउनु, महाकाली नदी पारी मात्रै कर नउठाउने नेपालको राजाले भनेर सुगौली सन्धिमा लेखेको हुँदाहुँदै पनि यिनीहरूले पानी आधा आधा महाकालीलाई चाहिँ भनेर यिनीहरूले चाहिँ नि नदीलाई चाहिँ आधा भनेर इन्डियनहरूको हक लाग्ने भनेर यिनीहरूले सन्धि गरेका छन्। त्यसैले त्यस्तो सन्धि महाकाली सन्धिको सन्दर्भमा भन्नु हो, महाकाली सन्धि त्यस्तो गरेको र मुहानको बारेमा त्यति बेला निर्णय नगरेको। एक्ज्याक्टली त्यो महाकाली सन्धिको सन्दर्भमा कुरो गर्दाखेरि अब महाकालीको मुहान लिम्पियाधुरा भन्ने कुरो स्पष्ट गरिएको छैन। त्यसमा स्पष्ट गरिएको त्यो कुरो अहिले आए चर्चामा पनि हुने गरेको छ। र अर्को कुरो त्यहाँ एउटा स्पष्ट एउटा बुँदा के राखेको छ त भने महाकाली नदी अधिकांश स्थानमा साझा नदी भनिएको छ। त्यो भन्नाको मतलब के हो त भन्दा अधिकांश स्थानमा मात्रै साझा नदी हो। त्यो सबै त्यसको अर्थ के हुन्छ त भन्दा केही स्थानमा त्यो भारततिर पनि छ, केही स्थानमा नेपालतिर पनि छ भन्ने कुरो त्यसले जनाउँछ। त्यसले हामीलाई कमजोर बनाउन सक्छ कि सक्दैन? त्यसले होइन, पानी आधा आधा भनेर त्यसरी जुन महाकालीले साझा नदी भनियो नि, त्यो नै गलत कुरा हो। त्यो भन्न मिल्दैन, सुगौली सन्धि अनुसार त्यो भन्न मिल्दैन। त्यसैले गर्दा सन्धिको व्याख्या हुनु पर्यो र त्यो वास्तवमा महाकाली मात्रै होइन, त्यसको मुहान पनि हाम्रै हो। र महाकाली सन्धिमा प्रष्ट रूपमा उनीहरूले पहिले छापेका उनीहरूका जुन भूगोलहरू छन्, नक्साहरू छन्, त्यसबाट पनि त्यो क्षेत्र नेपालकै देखाउँछ। र कुनै पनि लगभग 1860 भन्दा अगाडि बनेका जति पनि नक्साहरू छन् ब्रिटिस शासनकालमा, ती सारा नक्सामा चाहिँ नि लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र चाहिँ नेपालमा देखिन्छ। र त्यसपछि गएर पनि अङ्ग्रेजहरूकै पालाबाट त्यहाँ चाहिँ नि ताग्लाकोटतिर जानका लागि एउटा रुट त्यहाँ चाहिँ नि हामीले गल्ती गरेछौँ र त्यो चाहिँ सबभन्दा होचो लिपुलेख जस्तो ठाउँबाट
जाने बाटो लिनु पर्थ्यो भनेर अङ्ग्रेजहरूको पालादेखि नै षड्यन्त्र भएको हो र त्यसलाई नै दिल्लीले कन्टिन्यू गरेर अहिले यो बाटो बनाउने र षड्यन्त्र गरेको हो। यथार्थमा त्यो नेपालकै भूमि हो, नक्सा प्रकाशन हाम्रो माग हो र त्यहाँ चाहिँ सेना लैजाने हाम्रो माग हो र हामी चाहिँ नि के चाहन्छौँ भन्दाखेरि यो काम सरकारले एकदम राम्रो गरेको छ निश्चित रूपमा। र त यसमा चाहिँ के छ भन्दाखेरि एक दुईवटा कुरा म अझ स्पष्ट गर्न चाहन्छु। जस्तो त्यो नक्सा छापिसकेपछि इन्डियन मिडिया चाहिँ मा धेरै कुराहरू चाहिँ नि नेपालको विरुद्ध देखा पर्यो। तर त्यसमा के थियो भन्दाखेरि भारतको मिडियामा जे पनि विदेशबारे आउँछ त्यो पत्रकारले लेखेको हुँदैन, त्यो त्यहाँका गुप्तचर एजेन्सीले लेखेको हुन्छ। अहिले एक प्रकारको राष्ट्रियता छ, सबै राजनीतिक दलहरू, नागरिक समाजदेखि लिएर जनताका सबै तह तबकाबाट चाहिँ वास्तवमा सरकारले गरेको पछिल्लो निर्णयमा चाहिँ एक प्रकारको समर्थन छ, सबैको समर्थन छ। तर अब नक्सा प्रकाशित गरेर मात्र हुँदैन, त्यसपछि सरकारले गर्नुपर्ने थुप्रै कामहरू छ। यो कुरोलाई स्थापित गरेर आफ्नो भूभाग फिर्ता लिने काम नै अब महत्त्वपूर्ण काम हो। संविधान संशोधन गरेर नक्सा प्रकाशित गर्दैमा अब त्यो भूभाग हाम्रो भइहाल्यो भनेर त भन्न सकिएन। त्यसको भोगाधिकार त्यसमा हामीले भोग गर्नु पर्यो, त्यसको स्वामित्व, त्यसको पोजेसन हामीले लिनको लागि अब नेपाल सरकारले गर्नुपर्ने पहिलो विकल्प भनेको त सम्भवतः कूटनैतिक स्तरको अथवा राजनीतिक स्तरको वार्ता नै होला भने यसलाई अब यो वार्तालाई कसरी सहजीकरण गर्न सकिएला? होइन, यसमा एउटा यस्तो कुरा छ, इपिजीको रिपोर्ट पनि मोदीले नबुझ्ने, राजदूतले गएर कैयौँचोटि भने त्यो कुरा नसुन्ने र नेपालबाट चाहिँ नि माधव नेपालको नेतृत्वमा एउटा टोली पठाउन खोजियो, त्यसलाई पनि एक्सेप्ट गरेन र अहिले सर्वदलीय एउटा मेसिनरी बनाउने, सर्वपक्षीय मेसिनरी बनाउने भन्ने कुरा भइराखेको छ। त्यसलाई पनि इन्डियनहरूले डाइलग नगर्ने, उनीहरू आफ्नो काम गर्दै जाने, जबरजस्ती ह्याकुलाले मिच्दै जाने, नेपालमाथि अत्याचार गर्दै जाने, एक ठाउँमा मात्रै लिम्पियाधुरा लिपु लेखेर कालापानीमा मात्र होइन कि त्यहाँ त उनीहरूले 38,000 हेक्टर हाम्रो भूमि क्याप्चर गरेका छन् र हाम्रो चाहिँ 6वटा बटालियन आर्मी राखेका छन्। तर अन्त पनि लगभग 70-75 ठाउँमा उनीहरूले चाहिँ नेपालको भूमि चाहिँ हजुरको चाहिँ नि त्यहाँ आक्रमण गरेर हस्तक्षेप गरेर चाहिँ उनीहरूले क्याप्चर गरेका छन्। सम्भवतः भारतसँग अहिले हाम्रो एउटा चाहिँ जुन समस्या छ नि, कतिपयले के भन्छन् भन्दाखेरि डिप्लोमेटिक भाषा प्रयोग गरेर सीमा समस्या भन्छन्। यो सीमा समस्या होइन, हाम्रो चाहिँ नि कमसेकम 3 जिल्ला जतिको भूभाग चाहिँ नि ल्याएर 6वटा बटालियन राख्ने यो आक्रमण हो। यो चाहिँ नि उनीहरूले चाहिँ हामीमाथि चाहिँ हमला गरेका छन्, यो उनीहरूले हामीमाथि युद्ध लादेका छन्। त्यसैले भारत एउटा शत्रु राष्ट्रको अवस्था क्रिएट गरिरहेको छ, वार्ता गर्न तयार छैन, कुनै पनि डिप्लोमेटिक च्यानलमा कुरा सुन्न तयार छैन। भारतका कैयौँ बुद्धिजीवीहरूले, भारतका कैयौँ नेताहरूले, भारतका कतिपय कलाकारहरूले चाहिँ यो भारतले चाहिँ अत्याचार गरेको छ, नेपालको भूमि हड्पेको छ भनेर भनिरहँदै पनि मोदी यसमा सुन्ने पक्षमा छैन र मोदी चाहिँ नि बिस्तारै नेपालै अखण्ड भारतको अङ्ग हो भन्ने खालको चाहिँ नि नचाहिँदो उटपट्याङ खालको चाहिँ नि कुरा गरेर त्यस्तो प्रकारको अन्तर्राष्ट्रवादी सोच लिएर बसेको साम्राज्यवादी मोदीले हामीलाई चाहिँ नि धेरै नै, हामीलाई मात्र होइन दक्षिण एसियाका सबै राज्यहरू जो इन्डियाको वरिपरि छन् तिनीहरूलाई दिनु दुःख दिएको छ। यो चाहिँ युद्ध चाहने राष्ट्र हो, यो चाहिँ एकदम आक्रमणकारी राष्ट्र हो। मोदीको नीति फासिस्ट छ भनेर भारतभित्रका सारा अपोजिसनहरू अहिले सडकमा छन्। लकडाउन नभएको भए मोदीको हालत के हुन्थ्यो हामीलाई थाहा छ। त्यो चाहिँ नि फासिस्ट मोदी, त्यो चाहिँ साम्राज्यवादी मोदी, त्यो आक्रमणकारी मोदीसँग भारतकै चाहिँ अपोजिसन पार्टीहरूले पनि कतिले नेपालमाथि अत्याचार गर्यो भनेर भन्दै पनि उनी सुन्न तयार छैनन्। त्यसैले पाकिस्तानको प्रधानमन्त्री चाहिँ जसरी चाहिँ नि इमरान खानले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा आफ्नो मुद्दा लिएर जानुभएको छ, अन्तर्राष्ट्रिय अदालतमा चाहिँ जाने तयारी गरिराख्नु भएको छ, त्यसरी नै नेपालले चाहिँ नि भारतको विरुद्ध अब क्रमिक रूपमा नेपाल अगाडि बढ्नुपर्छ। नेपालले झुक्नु हुँदैन, नेपालको मित्र राष्ट्रहरूसँग लबिङ गर्नुपर्छ, चीनसँग लबिङ गर्नुपर्छ, रुससँग लबिङ गर्नुपर्छ। यहाँको चाहिँ अर्थ चाहिँ वार्ता डेडलक भएकै हो त? अब डेडलक छ, उनीहरू हाम्रो कुरा सुन्न तयार छैनन्, हुनै सक्दैन। अब
वार्ताको कुनै बाटो दिएकै छैन मोदीले। अब मोदी चाहिँ नि एकहोरो उसले चाहिँ नि गएर आँखा चिम्लेर बसेको छ। आफूले उसले चाह्यो भने ऊ चाहिँ नि कुरा गर्ने, होइन भने उसले चाहिँ नि अब त्यो सार्क लेभलमा जब उसले चाहिँ नि देख्यो कि भाइ अब यहाँ अलिकति खान पाइने भयो भनेर कोरोना नक्कली कोरोना स्क्याममा उसले चाहिँ नि गएर बिलगेटहरू। तर अन्तर्राष्ट्रिय अदालत अन्तर्राष्ट्रिय समुदायमा जानको लागि पनि त नेपाललाई त्यति सजिलो त छैन नि त। अन्तर्राष्ट्रिय समुदाय नेपाल अहिले सार्कको चेयरम्यान छ। नेपाल एक सार्कको चेयरम्यान हो। सार्क आफै निष्क्रिय भएको होइन, त्यस्तो होइन। सार्क राष्ट्रहरू सब नेपालका पक्षमा छन्। चीन नेपालको पक्षमा छ, अमेरिका नेपालको पक्षमा छ। एक प्रकारले मोरल पर्सुएसन दिने कुरा होला हैन, तर त्यतिले मात्र त पुग्दैन। नैतिक रूपमा ल मोदी एउटा यस्तो छोड्देऊ भन्ने कुरा त एउटा होला, हो, तर त्यतिले मात्र त पुग्दैन नि त यो कुरो त। होइन, आवश्यकता पर्यो भने लड्ने गरेर युद्धको तयारी पनि त गर्नु पर्यो नि। त्यसैले अब उसले जबरजस्ती युद्ध लादेपछि युद्ध गर्न सम्भव छ, सम्भव छ। युद्ध प्रतिरोध गर्छ नेपालले, नेपालले सक्छ। नेपालले उनीहरूको चाहिँ नि उनीहरूसँग नेपालले लड्न सक्छ। उनीहरूको सेना पनि त्यति काबिल छैन, बरु नेपाली सेना नै उनीहरूको राष्ट्रको सुरक्षा समेत नेपालीहरूले गरेको अहिले अवस्था चाहिँ बुझिन आएको छ। पछिल्लो चरणमा चाहिँ कालापानी क्षेत्रमै पनि बराबरको संख्यामा चाहिँ करिब नेपाली गोर्खाली सेनाहरू पनि ल्याएर राखिएको छ अरे नेपालतिर बन्दुक तेर्स्याएर। भने अब भोलि साँच्चैकै युद्ध भयो भने पछिको अवस्था चाहिँ के नेपालले त्यो युद्धलाई थ्याक्न सक्छ त? नेपालले भन्नाले राष्ट्रिय भावना त आजको संसारमा युद्ध भनेका भावनात्मक रूपमा लड्ने भन्ने कुरा त एउटा कुरो हो हैन, तर के साँच्चै त्यो युद्धलाई निष्कर्षमा पुर्याउन सक्छ नेपालले? आजका युद्ध भन्ने जस्तो कसैले भन्छ नि भारतले सिक्किम खायो, भारतले खाएको होइन नि, केजिबीले खाएको हो नि। बङ्गलादेश भारतले बनायो भन्छन्, होइन नि। इन्दिरा गान्धीले 20 वर्ष सैनिक सन्धि गरेर केजिबीको प्लान अन्तर्गत 7th फ्लिट रोक्या हो नि। डियागो गार्सियाबाट आएको 7th फ्लिट हिन्द महासागरमा कसले रोक्यो? केजिबीले रोक्यो। यो त युद्धहरू बाहिरबाट हेर्दाखेरि दुईटा देशको बिचमा भए जस्तो हुन्छ। युद्ध त अन्तर्राष्ट्रिय हुन्छ। आजको युगमा युद्ध चाहिँ कुनै एउटा राष्ट्र बिच हुँदैन। राष्ट्रका पछाडि भियतनामले अमेरिकालाई कसरी हरायो? त्यसो भए हामीलाई चीनले पनि सहयोग गर्छ त युद्धमा? होइन, चीनसँग त अर्को बाटै छैन नि। चीनसँग अर्को बाटै छैन। चीनले नेपाललाई सहयोग गरेन भने चीनको चाहिँ जुन विश्वसनीयता छ नि, चीनको कालापानी लिपुलेकको सवालमा त चीनको भूमिका पनि त दोहोरो देखियो नि त। दोहोरो छैन। चीनले हामीलाई सहयोग गरेको छ। चीनले चाहिँ एउटा कुरो के छ भने नेपालका राजदूतले नै प्रष्ट रूपमा आफ्नो अन्तर्वार्तामा भनेका छन्। नेपालका राजदूत त्यो जुन हाम्रो उहाँ हुनुहुन्थ्यो नि, के अरे त्यो ऊ चाहिँ पछिल्लो राजदूत हाम्रो अहिले चीनबाट भर्खर फर्केको लीलामणिजीले प्रष्ट आफ्नो अन्तर्वार्तामा भन्नुभएको छ, जुन दिन सुशील कोइरालाको समयमा एउटा नोट गयो 2014मा जब यो सम्झौता भयो र लिपुलेखमाथि चीन र इन्डियाले सम्झौता गरिसकेपछि चीनले चाहिँ त्यो नोटलाई एक्सेप्ट गर्यो र त्यो चिजलाई चाहिँ स्थगित गरिदियो, त्यो अगाडि बढाएन। तर इन्डियनहरूले चाहिँ हाम्रो नोट सुशील कोइरालाको समयमा गएको नोटको लागि सुशील कोइरालाप्रति उनीहरू शत्रुतापूर्ण रवैया गरे। सुशील कोइरालाको सरकारलाई उनीहरूले त्यति बेला चीनले गल्ती त गरेको हो नि त। नेपाललाई पनि अब जुन व्यापारिक मार्गको लागि सन् 2015 मेमा जुन सम्झौता गर्यो नि, त्यति बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो नेपालमा। हुनपछि अब कूटनीतिक नोट त पठाइयो। त्यति बेला के नजरअन्दाज गरेकै त हो चीनले? भारतसँग व्यापारिक सम्झौता गर्यो नि त उसले। त्यसमा एउटा कुरो के भएर रहेछ भने ल्याप्सेस कहाँ भयो भने अलिकति ल्याप्सेस कहाँ भयो भने 1954मा पनि एउटा सन्धि भएर रहेछ जसमा लिपुलेख उल्लेख भएको रहेछ र त्यसलाई चाहिँ त्यसको विरुद्ध नेपालले त्यो सबै हेरेर टाइममा त्यसको विरोध गरिदिएको भए त्यो चाहिँ समस्या प्राविधिक समस्या धेरै छ। केही प्राविधिक समस्याको कारणले गर्दाखेरि त्यो ल्याप्सेसहरू हुन गएको हुनाले त्यो रिभिजन मात्रै भएको हो। फेरि यो नेकपा बनिसकेपछि नेकपाको एकता प्रक्रियादेखि लिएर पछिल्ला घटनाक्रमहरूमा त चीनको संलग्नता बढी छ भन्ने भनिन्छ नि त, बाहिर चर्चा छ नि नेपालमा। हजुर, त्यो त अब अस्तिको यो जुन नेकपाको विवाद, जुन पार्टीभित्रको जुन विवाद हो, त्यो केन्द्रीय समितिको जुन केन्द्रीय सचिवालयको बैठकमा चिनिया राजदूतको चाहिँ अलिकति चाहिँ अलि सक्रियता देखियो। चिनिया राष्ट्रपतिसँग पनि संवाद हो भन्ने खालको कुरा आयो। अब आजको संसारमा
अब अमेरिकासँग नेपालले भारतसँग बेलायतसँग कुनै पनि राष्ट्रसँग एउटा फ्रेन्डली वेमा कुराकानी गर्न सक्छ, सल्लाह लिन सक्छ। अब केही न केही हामीहरू एकअर्कासँग भारतसँगको सम्बन्धलाई यसरी हामीले युद्धमा लगेर टुङ्ग्याउने किसिमबाट जाने हो भने एउटा कुरो दुईटा कुरो यहाँनिर आउँछ जस्तो लाग्छ। एउटा त हामी त्यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ सक्दैनौँ, हामीले हाम्रो भूभाग फिर्ता लिन सक्छौँ सक्दैनौँ, युद्ध जित्नु पर्यो नि त त्यसको लागि त। एउटा कुरो त्यो भयो भने अर्को त्यसपछिका सम्बन्धहरू, किनभने हाम्रो डिपेन्डेन्सी हरेक किसिमले भनौँ न, सामाजिक आर्थिक अब सांस्कृतिक हिसाबले चाहिँ भारतसँगको जुन सम्बन्ध हो, जनस्तरको सम्बन्ध हो, त्यो सम्बन्धलाई पनि यसले असर गर्छ होइन। त्यो भएको हुँदा अब अहिले हामीले उग्र रूपमा युद्ध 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 भन्नुभन्दा पनि, लडाइँ गर्नुभन्दा पनि हामीले भारतलाई सकेसम्म राजनैतिक स्तरको हाम्रो नेतृत्वको क्षमतालाई प्रयोग गर्ने र हाम्रो विभिन्न किसिमका कूटनीतिक क्षमतालाई प्रयोग गरेर चाहिँ हामीले वार्ताको टेबलमा बसेर भारतलाई हाम्रा प्रमाणहरू देखाउने, हाम्रा चाहिँ अब त्यो भूभाग नेपालकै हो भन्ने किसिमका चाहिँ जति पनि विगतमा भएका चाहिँ नेपाल सरकारको त्यो क्षेत्रमा भएको उपस्थितिलाई प्रमाणित गर्न सक्यौँ भने त भारतलाई पनि त नेगोसिएसनमा त ल्याउन सकिएला नि त। यो प्रयास त गर्नु पर्यो नि पहिला। अटल बिहारी वाजपेयी जस्ता राम्रा मान्छे, हजुर, इन्द्रकुमार गुजराल जस्ता राम्रा मान्छे जब भारतका चाहिँ नि कार्यकारी प्रमुख थिए, त्यति बेला जुन सहमति सम्झौता भयो र त्यो चाहिँ तुरुन्तै नेपालको चाहिँ नि यो नेपालसँगको चाहिँ जति पनि डिस्प्युटहरू छ यसलाई सेटल गर्ने भनेर सचिव स्तरीय कमिटी बनाएर परराष्ट्र मन्त्री स्तरीय चाहिँ छलफलहरू गरेर र त्यो चाहिँ सन् 2004 सम्ममा यसलाई समाप्त गरिहाल्ने भनेर क्लियर कट बनाइएको थियो। तर त्यसलाई लम्ब्याउँदा त्यसमा त हामी पनि उत्तिकै जिम्मेवार छौँ, किनभने हामी पनि लामो समय एउटा पोलिटिकल ट्रान्जिसनमा रह्यौँ, शान्ति प्रक्रियाको एउटा प्रोसेसमा रह्यौँ होइन। 62-63को जनआन्दोलनपछि अब थुप्रै सरकारहरू बने, 6 महिना 9 महिनामा सरकारहरू ढल्ने, र यो विवादको सन्दर्भमा चाहिँ हाम्रो पनि त कमजोरी रहेको हुनसक्छ नि त। हाम्रो नेपाली पक्षको नेपाली नेताहरूको यो मामलामा नेपालको कमजोरी भन्दा पनि जस्तो चाहिँ इन्द्रकुमार गुजराल र अटलजी हुनुहुन्थ्यो नि, उहाँहरूको सद्भावनाले धेरै राम्रो काम गरेको थियो। तर त्यसपछि इन्डियामा जति पनि प्रधानमन्त्रीहरू आए एकदमै नेगेटिभ टाइपका मान्छेहरू आएर त्यसमा सबभन्दा नेगेटिभ मोदी हो। मोदी सबभन्दा नेगेटिभ। मोदीले सचिव स्तरीय जुन बैठकै बस्न नदिने, कुरै नगर्ने र कुनै प्रकारले चाहिँ संवादै नगर्ने, नेपालको कुरै नसुन्ने र एकहोरो आँखा चिम्लेर नेपालको भूमिमा चाहिँ डोजर चलाइदिने, यो सम्पूर्ण काम चाहिँ नि मोदीको सरकारले गरेको हुनाले यसको विरुद्ध चाहिँ अब हामीले एउटा कुरो के छ भन्दाखेरि हामीले शान्तिपूर्वक वार्ता गर्ने, कूटनीतिक हिसाबले यो समाधान गर्ने भनेर त सबैले भनि नै रहेका छन् र त्यसमा चाहिँ सबै आम राष्ट्रको सहमति छ। तर त्यसको साथसाथै युद्धको तयारी पनि गर्नुपर्छ भन्ने मेरो माग हो। यो मेरो माग हो। अब यो र यदि चाहिँ नि वार्तैमा यो उसले चाहेन, उसले नेपालको भूमि कब्जा गरिराख्यो भने अनि के छ त उपाय भन्दाखेरि त युद्ध त गर्नु पर्यो। र युद्ध भनेको चाहिँ इन्डिया र नेपालको बिचमा मात्रै हुने होइन। त्यो युद्धमा त इन्डियाको पक्षमा पनि कोही आउलान्, हाम्रो पक्षमा पनि कोही आउलान्। र त्यो युद्ध के हुन्छ भने कहिल्यै पनि दुईटा देशको बिचमा हुँदैन। 32 साल यता जुन प्रकाशित नक्सा थियो त्यो नक्सामाथि चाहिँ विवाद आइसकेपछि, भारतले नक्सा प्रकाशित गरिसकेपछि अदालतमा पनि मुद्दा सर्वोच्च अदालतमा पनि रिटहरू परेर सर्वोच्च अदालतले पनि एक प्रकारले आदेश गरेको अवस्था थियो। सरकार पनि आफै पनि दबावमा थियो, नक्सा निकाल्नुपर्छ भन्ने। त्यो ठिक छ। तर पछिल्लो चरणमा जब चाहिँ भारतले चाहिँ के अरे चाहिँ नोभेम्बर 2 तारिखमा हजुर नक्सा निकालिसकेपछि तयारी गरेर तत्कालै यदि काउन्टरमा आउन सकेको भए अस्ति जुन भारतमा सडक उद्घाटन गर्यो नि त्यो कुरालाई त रोक्न सकिन्थ्यो नि। त्यो कुरालाई अब हामी युद्धको कुरा गर्छौँ, सडकको कुरो रोक्न सकिरहेको छैन। अनि हामी सशस्त्र पठाउँछौँ, 12 किलोमिटर यतै राख्छौँ, ड्याममा राखौँ न आर्मीलाई। त्यहाँ चाहिँ कालापानीमै पारिपट्टि उनीहरू क्याम्प होस्, यतापट्टि हाम्रो क्याम्प होस् न।
होइन, यदि उठ्दै गर्ने हो म त जनस्तरबाट यो माग गरिरहेको छु हो। त्यहाँ सेना बस्नुपर्छ, प्रतीकात्मक रूपमा त्यहाँ चाहिँ नि सेना बस्नुपर्छ, प्रतीकात्मक जति भूमि छ रूपमा त्यसको रक्षा गर्नुपर्छ र हो। सक्यो भने हामीले तागतले सक्यो भने आफ्नो भूमि मुक्त गर्दै जानुपर्छ भन्ने मेरो माग छ। हजुर। म त्यो माग गरिरहेको छु र त्यति मात्रै नभएर अब भारतले हाम्रो लिपुलेक लिम्पियाधुराको 38,000 वर्ग किलोमिटर भूमि चाहिँ छोड्दैन भने हामीले चाहिँ सुगौली सन्धिमा लुज गरेको टिस्टा काङ्गडाको कुरा चाहिँ पनि उठाउनुपर्छ। त्यो कुरालाई अहिले चाहिँ माइनस गर्न पाइँदैन भन्ने मेरो माग छ। अब त्यो कुरो कहाँ उठाउने? अब कुरो उठाएर मात्र भएन, त्यसलाई हामीले क्रियान्वयन गर्न पनि सक्नु पर्यो नि। नेपाली युवाहरू जसले भोलि राष्ट्रको रक्षा गर्न बलिदान दिन्छन् नि, तिनीहरूको दिमागमा त्यो नक्सा फार्न चाहन्छु म। र मैले चाहिँ त्यो नक्सा त्यो मोदीले प्रकाशित गरे जस्तो कागजमा प्रकाशित गर्ने होइन, आम नेपाली युवाहरूको दिमागमा त्यो नक्सा निर्माण गर्न सकियो भने हामी सधैँ हजार वर्ष लडेर पनि हामी त्यो कागजमा त हामीले प्रकाशित गर्यौँ, मोदीले त भोग गर्दै अब उनीहरूलाई अप्ठ्यारो परिसक्यो, उनीहरू एकदम नाङ्गिसके, उनीहरू आक्रमणकारी हुन्, सानो छिमेकीलाई दुःख दिइरहेका त्यो त अब हिन्दू राष्ट्रमाथि चाहिँ नि त्यो त शाश्वत कुरा हो, सबैले बुझेको कुरा हो भन्ने प्रमाणित भयो। भयो। नेपालको भूभाग हो, उनीहरूले आक्रमण गरे अतिक्रमण गरेको हो भन्ने कुरो त सबैले बुझेकै कुरो छ हैन। तर पनि यसलाई व्यावहारिक रूपमा चाहिँ कार्यान्वयन गराउनलाई, हाम्रो भूमि फिर्ता लिनलाई अलिकति हामीले जुन स्तरको चुनौती छ नि यो फिर्ता लिनलाई, त्यो चुनौतीलाई बुझेर चाहिँ अगाडि बढ्न सक्ने हाम्रो चाहिँ भिजनरी नेतृत्व हुनु पर्यो कि होइन। भिजनरी नेतृत्व, यो नेतृत्वले काम गर्न सकेन भने खालि त्यसलाई चर्का नारा रिप्लेस दिएर गर्ने कुरा। आज एकता भिजनरी नेतृत्वको कुरा गर्यो भने हाम्रो एकता भाँडिन्छ। हामीले जो छ, जापानले चीनमा आक्रमण गर्दाखेरि माओले जसरी च्याङ्काई सेकलाई नै राष्ट्रको प्रमुख मानेर र चाहिँ लाल सेना विघटन गरेर जानुभएको थियो, अहिले ठिक त्यस्तै अवस्था छ। हामीले चाहिँ नि सबै नेपालीहरू मिल्नुपर्छ। अहिले मिलेका पनि छन्, अहिलेसम्म कसैले गद्दारी गरेको पनि छैन। भोलि गएर केपी ओलीले गद्दारी गर्नुभयो भने उहाँलाई नेपाली जनताले पछाडिबाट लात हानेर पठाएर अर्को नेता छान्छ। ल, विरोध त कसैले पनि गरेका छैन, सबैले समर्थनै गरेका छ यो इस्युमा। किनभने अरू कतिपय इस्युहरूमा अहिलेको नेतृत्वप्रति विवाद होलान्, जस्तो कोरोनाको इस्युमा धेरै विवादहरू छन्। सरकारले उपयुक्त तरिकाले काम गर्न सकेका छैन, व्यवस्थापन गर्न सकेका छैन भन्ने कुरो विरोध गरिरहेकै छन् सबैले हैन। तर अब यो नक्सा प्रकाशन गर्ने सन्दर्भमा त सबैले साथ दिएकै स्थिति छ। साथ छ, मेरो पनि साथ छ। त्यो भएको हुनाले त्यसलाई अझ अगाडि बढ्दै जानुपर्छ। हजुर। कूटनैतिक रूपमा सके त्यो कूटनैतिक रूपमा लिने, नसके युद्ध लडेर पनि लिने तयारी गर्नुपर्छ भन्ने र अन्तर्राष्ट्रिय लबिङ गर्नुपर्छ र शक्ति राष्ट्रहरूसँग हामीले सहयोग लिएर पनि त्यो इन्डियाको अचाग्लीलाई दण्डित गर्नुपर्छ भन्ने मेरो माग छ। हजुर, अब आशा गरौँ त्यही अनुसार चाहिँ नेपालको नेतृत्व अगाडि बढ्न सकोस् र जसरी भए पनि कूटनैतिक तवरले भए पनि अथवा अन्तर्राष्ट्रिय समुदायमा गएर दबाब दिएर भए पनि अथवा अन्तिम विकल्प युद्ध गरेरै भए पनि त्यो भूभाग चाहिँ फिर्ता गर्नुपर्छ भन्ने यहाँको धारणा गर्नुपर्छ। हामी एक मात्र लक्ष्य छ हाम्रो भूमि फिर्ता गर्ने। हस्, धन्यवाद।